राखी भन्दा पनि रक्षाबन्धन नै अति उत्तम हुन्छ। भिडियो लामो भयो तर पनि हजुरले माइन्ड नगरिदिनु होला, थोरै केही मिनेट लामो हुनेछ किनकि सम्पूर्ण जानकारी दिनै पर्छ यस विषय। सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू एवं दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ जनै पूर्णिमाको बारेमा। जनै पूर्णिमा किन मनाइन्छ, जनै लगाउँदा फाइदा के हुन्छन्, त्यो काँचो धागो शरीरमा लगाएर के हुन्छ भन्ने व्यक्तिहरूको लागि आज विशेष छ भिडियो। अनि अर्को कुरो, रक्षाबन्धन होइन, त्यो काँचो धागो होइन, राखी बाँध्नुपर्छ भन्ने कुरा छ। किन त आखिर राखी बाँध्नुपर्छ कि रक्षाबन्धन लगाउनुपर्छ? जनै पूर्णिमामा जनै लगाउने कि नलगाउने, अनि हामीहरूको शरीरमा सधैँभरि जनै लगाउने कि नलगाउने, यसका धार्मिक पक्षहरू के छन् र वैज्ञानिक पक्षहरू के छन्, विज्ञानले के भन्छ त? किनकि अहिलेको समय विज्ञानको सबै चिज आविष्कार विज्ञानकै पछि दौडिने हामी हैन, सबै चिज विज्ञानले नै पूर्ण गरेको छ भनेर हिँड्ने हामीलाई जनैले के नै गर्छ र भन्ने भावना जुन छ। अनि अर्को कुरो, एउटा आफैले विचार गर्नुपर्छ, जनै लगाउने बेलामा पिताले माताले कयौं वर्षदेखि जम्मा गर्दै मेरो छोराको जनै लगाउनु पर्नेछ, व्रतबन्ध गरिदिनु पर्नेछ भनेर खर्च गरेका ती 8-10 लाखको मूल्य हामीले के चुकायौं? जुन बाबाआमाले हाम्रो लागि खर्च गर्नुभयो त्यो यज्ञोपवीत लगाउने बेलामा 8-10 लाख रुपैयाँ, त्यसको मूल्य हामीले के चुकायौं? के जनै लगाइदिएका छौं त? हुन त छोराको व्रतबन्ध गर्ने बेलामा बाबाकै जनै खोज्नुपर्छ। कोही त जनै भन्दाखेरि ए गुरु झरेछ, घाँटीमा भएको जनै झरेको थाहा हुँदैन हामीलाई। बडो अचम्म छ नि। हो, यस्तै वैज्ञानिक पक्ष, धार्मिक पक्ष, लगाउनुको कारण महत्व के हो त? हाम्रा पिता पुर्खाले हामी देख्थ्यौं कानमा जनै बेर्नुहुन्थ्यो मलमूत्र त्याग गर्दाखेरि। यसको कारण के हो? किन बेर्नु भएको रहेछ त? लामो भएर त या घिस्रिन्छ भनेर? किन हामी युवाहरूले किन लगाउँदैनौँ? यी आदि इत्यादि प्रसङ्गमा कुरा गर्नेछौँ यही भित्र रहेर। आज भिडियोलाई पुरा हेर्नु होला, अनि मात्रै केही न केही कुरो जानकारी हुन्छ। अर्ध भिडियो हेर्नुभयो, आदि भिडियो हेर्नुभयो भने तपाईँले जानकारी पाउनुहुन्न, किनकि अर्ध ज्ञान भनेको भयङ्कर हुन्छ। त्यसले न यता पुरा गर्न सक्छ न उता पुरा गर्न सक्छ। जस्तै एउटा उदाहरण दिन्छु। एउटा व्यक्ति बाटामा हिँड्दै थिए, वेदको एउटा पन्ना भेटेछ। वेदको पन्ना यसो हेरे, आदि यताको पनि च्यातेको छ, उताको पनि च्यातेको छ, आदि मन्त्र छ, मुनि अर्थ लेखेको छ, वेद पढ्न हुँदैन भनेर ती व्यक्ति खोज्दै खोज्दै गयो। अब वेद पढ्ने ठाउँमा गएर देखाइन्थ्यो, हेर वेदमा लेखेको छ, वेद पढ्न हुँदैन। अब ती खोजी नगर्ने मान्छेले वेद बन्द गरे। एकजना सच्चा गुरुको शरणमा पुगेछ। गुरुजी, वेदमा त अनि यस्तो लेखेको छ त वेद पढ्न हुँदैन भनेर, हामी फेरि किन वेद पढ्छौँ? गुरुजी विद्वान, गुरुजीले त्यो पन्ना पल्टाएर हेर्नुभयो, त्यो मन्त्र निकाल्नुभयो। त्यो मन्त्रमा के लेखेको थियो भने त्यो च्यातिएतिर अशुद्ध अवस्थामा, अपवित्र अवस्थामा, जुठो सुतक परेको बेला, यस्तो अपवित्र अवस्थामा चाहिँ वेद पढ्न हुँदैन भनेर लेखेको थियो। त्यसैले गर्दा आजकल जनैको महत्व हामीले नबुझिकन नजानिकन त्यतिकै फ्याँकिरहेका छौँ। कारण के हो? किन त यसलाई हामीले मान्न सकेनौँ? यी सबै कुराहरू सुरु गर्नेछौँ। अब आउनु सुरु गरौँ। यसपालि श्रावणको पूर्णिमा यानी कि जनै पूर्णिमा कहिले छ? 2079 साल श्रावण महिनाको 27 गते शुक्रबारको दिन। तदनुसार सन् 2022 12 अगस्त विश्वभरिबाट हामीले जनै पूर्णिमा यो पर्वलाई मनाउँछौँ। जनै पूर्णिमामा सबैभन्दा पहिले गरिने कर्म के हो? नम्बर 1, गणस्नान। अब गणस्नान भनेको सम्पूर्ण समूहमा मिलेर नदीमा, कुवामा, पोखरीमा, तलाउमा या कहाँ सकिन्छ ती समूह सबै मिलेर त्यहाँ गएर माटो शरीरमा लगाएर, भस्म लगाएर, अपामार्ग लगाएर, अनि चन्दनहरू लगाएर, गोबर लगाएर गरिने स्नान गणस्नान। अब यो गणस्नानको मुख्य उद्देश्य भनेको चाहिँ दर्शक महानुभावहरू, आजदेखि कायिक, वाचिक, मानसिक जति पनि दुर्व्यवहार, दुराचार हामीले गरेका छौं ती नराम्रा कर्महरू आजदेखि गर्दैनौं है भनेर हामीले सबै सामु ठूलो स्वरले भनेर स्नान गर्नुपर्छ। त्यो हो गणस्नानको महत्व। अब गणस्नान सकिसकेपछि
पूजाको तयारी गर्नुपर्छ। वस्त्र धारण गरेर भगवानको प्रतिबिम्ब स्वरूपलाई स्मरण गर्दै आफ्ना पितृहरूलाई सम्झेर तर्पण दिने, आफ्ना ऋषिहरूलाई, आफ्ना गोत्रका प्रवरका ऋषिहरूलाई सम्झेर तर्पण दिने। त्यसकारणले यो पूर्णिमाको नाम ऋषि तर्पणे पूर्णिमा पनि हो। आफ्ना ऋषिहरूलाई, पूर्वजहरूलाई तर्पण दिएको हुनाले ऋषि तर्पणे पूर्णिमा पनि भनिन्छ। अब त्यति गरिसकेपछि गुरुहरूले दियो कलश गणेश स्थापना गर्नुहुन्छ, भगवान शिवजीलाई स्थापना गर्नुहुन्छ। त्यसपछि एउटा थालमा सप्तऋषि, वशिष्ठकी पत्नी अरुन्धती सहित ती सप्तऋषिहरूको पूजा गर्नुहुन्छ। अनि त्यसपछि यज्ञोपवीत जनैलाई अभिमन्त्रित गर्नुहुन्छ। यज्ञोपवीतमा 9 तन्तु हुन्छन्। 9वटा तन्तुमा 9वटा देवताको वास हुन्छ। ब्रह्मा, विष्णु, महेश्वर एवं माता सरस्वतीको वास हुन्छ। ती सबैको पूजा गरिसकेपछि अब जजमानलाई यज्ञोपवीत दिनुहुन्छ गुरुले। तर जजमानले यज्ञोपवीत धारण गर्नुभन्दा पूर्व आफ्ना पितृहरूलाई सम्झेर एउटा यज्ञोपवीत चढाउने, पूर्वजहरूलाई सम्झेर। त्यसपछि त्यहाँबाट अर्को यज्ञोपवीत गुरुलाई दान गर्ने, अनि मात्रै गुरुबाट यज्ञोपवीत लिएर आफूले लगाउनु पर्छ। यज्ञोपवीत धारण भयो। अब त्यो यज्ञोपवीत लगाउँदाखेरि दाहिने हात माथि हुनुपर्छ है। दाहिने हात माथि भएर घाँटीबाट हामीले यज्ञोपवीत धारण गर्छौं। त्यो निकालेर ओम भन्ने कुनै शुद्ध स्थानमा बकाइदिने, सेलाइदिने। त्यो भयो। अब त्यसपछि आउँछ जनै धारण त गर्यौं। अब जनै धारण गर्नुको फाइदा के हो? पहिले धार्मिक दृष्टिकोणबाट हेरौं। जनैमा 9वटा देवताको वास हुन्छ। 9 तन्तुमा ब्रह्मा, विष्णु, महेश्वर एवं गायत्री माताको वास हुन्छ। जनै धारण गरिसकेपछि यथासम्भव जति सकिन्छ 1008 पटक, 108 पटक, या सकिँदैन 10 पटक भए पनि गायत्री मन्त्र जुन हजुरलाई गुरुले दिनुभएको छ त्यो गायत्री मन्त्र जप गर्ने। जति सक्छौं हामी 108, 1008, 10 पटक जतिचोटि सक्छौं त्यतिचोटि जप गर्ने है त। अनि जप गरिसकेपछि अब यसको फाइदा म बताउँदै थिएँ। धार्मिक दृष्टिकोणबाट ती सम्पूर्ण देवताहरूको वास हुन्छ र हाम्रो शरीरमा पनि 33 प्रकारका देवी देवताको वास भएको कारणले यज्ञोपवीत, यज्ञ कर्मद्वारा, उपाकर्मद्वारा त्यसलाई तयार पारिएको हुनाले त्यसको नाम हो यज्ञोपवीत। ब्रह्माले सूत्र बनाएर तयार गरिएको हुनाले त्यो जनैको नाम हो अर्को ब्रह्मसूत्र। अहिले वैज्ञानिक पक्षमा हामी पुग्छौं नि, विज्ञानलाई सोध्नु त जनैको इंग्लिश नाम के हो, अंग्रेजी नाम के हो भनेर थाहा छैन। त्यस्तो चीज हो जनै। अब जनै लगाउँदाखेरि धार्मिक दृष्टिकोणबाट त मैले भने सम्पूर्ण देवताको वास हुन्छ। देवतालाई सम्झेर आफ्नो गुरुले दिने भएको मन्त्रलाई प्रत्येक दिन जप्नको लागि जनैले हामीलाई साथ दिन्छ। अब वैज्ञानिक पक्षतिर छौं एकचोटि। हामीले देख्थ्यौं हाम्रा पिता पुर्खाले कानमा जनै बेर्नुहुन्थ्यो मलमूत्र त्याग गर्दाखेरि। हामीलाई लाग्थ्यो लामो भएर सायद बेर्नु भएको हो कि जस्तो लाग्थ्यो, तर होइन रहेछ नि। जुन हाम्रो दाहिने कानको नसा हुन्छ त्यो नसा भनेको हामीहरूको पिसाब सम्बन्धी जुन नसा हुन्छ त्यो नसासँग गएर जोडिएको हुँदो रहेछ। अनि यो कानलाई जति तपाई मसाज गर्नुहुन्छ त्यति नै तपाईको पिसाब नली खुल्छ। बच्चाहरूलाई पिसाब बन्द हुँदाखेरि हेर्नुस् हस्पिटलमा लिएर जाँदा डाक्टरले दाहिने कान अलिकति मसाज गरिदिन्छ। यो नलीलाई मजाले मसाज गर्यो भने त्यसले गर्दा पिसाब नली खुल्छ र पिसाब क्लियर हुन्छ। पेटसँगको सम्बन्धित छ यो कानमा। त्यसैले यो कानमा यदि काँचो धागो मजाले बेरेर तपाईले मलमूत्र त्याग गर्नुभयो भने पेट क्लियर हुन्छ, वैज्ञानिक पक्ष। अनि अर्को एउटा हामीहरूको मुटुसँग सम्बन्धित हो काँचो धागो जनै। त्यसले हामीलाई हार्ट अट्याकबाट बचाउँछ, रक्त सञ्चालन रोक्छ, यदि बन्द भएको छ भने त्यसलाई सुचारू गराइदिन्छ। त्यो काम गराउँछ जनैले। त्यसैले जनै लगाउनु पर्छ। अब विचार गर्नु, मातापिताले त्यत्रो खर्च गरेर लगाइदिएको यज्ञोपवीत, त्यो यज्ञोपवीत गरेको दिन, व्रतबन्ध गरेको दिन जनै घाँटीमा, भोलिपल्ट जनै सिधै काँटीमा। जनै लगाउन सोध्नु। आजकल युवाहरूलाई गएर फाइदा सोध्नुहुन्छ। बेफाइदा कति कुराहरू हामीले युज गरिरहेका छौं। एकजना व्यक्ति मदिरापान गर्नुहुन्थ्यो। उहाँले एक दिन मसँग आएर सोध्नुभयो, भन्नुभयो गुरु चन्दन लगाउँदा फाइदा के छ, जनै लगाउँदा फाइदा के छ?
टुप्पी पाल्दा फाइदा के छ, कन्दनी लगाउँदा फाइदा के छ, मैले भने मदिरा पान गर्दा फाइदा के छ भन्दा केही छैन। बेफाइदाको जब तपाईँ चिज युज गर्दै हुनुहुन्छ भने लगाइदिनुहोस् बिना फाइदाको झनै। न कसैलाई भारी हुन्छ न कसैलाई अप्ठ्यारो हुन्छ यसले। तपाईको रक्त सञ्चालनमा काम गर्छ यसले, मुटुसँग सम्बन्धित रोगहरूलाई निको बनाउँछ यसले, तपाईको धड्कन आफ्नो ठाउँमा लेभलमा ल्याउँछ यसले, त्यति फाइदा गर्छ जनै। र त्यो जनै हामीले लगाउनुपर्छ, यज्ञोपवीत संस्कार गर्नुपर्छ। यज्ञोपवीत संस्कार नगरेका व्यक्तिले कर्म चलेको हुँदैन भन्ने परम्परा पनि हामीले सुनेका छौँ। जसको यज्ञोपवीत भएको छैन त्यो कर्म चलेको छैन, यज्ञ अधिकार गर्ने उसलाई प्राप्त छैन अधिकार भनेर त्यो कर्म पनि हामीले सुनेका छौँ। त्यसैले यज्ञोपवीत संस्कार भएका व्यक्तिले नित्य गायत्री जप अनि सन्ध्योपासन, आफ्ना गुरुलाई मनन, आफ्ना पूर्वजहरूलाई स्मरण गर्नै पर्छ। यो त भयो अब जनै लगाउनुको फाइदा। हेर्नुहोस् है, अब पालो आयो रक्षाबन्धन। अहिले अब राखी भन्न थाले व्यक्तिले, दर्शक महानुभावहरू हेर्नुहोस् त, चारैतिर राखी राखी भन्न थाल्नु भएको छ। राखी भन्दा पनि रक्षाबन्धन नै अति उत्तम हुन्छ। भिडियो लामो भयो तर पनि हजुरले माइन्ड नगरिदिनु होला, थोरै केही मिनट लामो हुनेछ किनकि सम्पूर्ण जानकारी दिनै पर्छ यस विषयमा। आज राखी होइन, हामीले बाँध्ने भनेको रक्षाबन्धन। जब इन्द्र र वृत्रासुरको युद्ध भएको थियो त्यतिखेर इन्द्रले वृत्रासुरलाई केही गर्दा पनि जित्न सकेन। इन्द्र हार्न मात्रै जतिखेर पनि हारिरहन्थे। ऊ जब गुरुको शरणमा गए, गुरुले यज्ञद्वारा तयार बनाइएको रक्षाबन्धन इन्द्रको हातमा बाँधिदिनु भयो। जब रक्षाबन्धन बाँध्नुभयो इन्द्रले युद्ध जिते, किनकि त्यहाँ गुरुको आशीर्वाद, त्यो रक्षाबन्धनको शक्ति थियो। अब त्यो रक्षाबन्धन पूजा गर्दा भनिएको हुन्छ, हेर्नुहोस् है, पूर्वे रक्षतु गोविन्द, आग्नेयाम धरणीधर, याम्याम रक्षतु बाराहो, नारसिंहस्तु नैरति, पश्चिमे वारुणो रक्षेत, वायव्याम मधुसूदन, उत्तरे श्रीधरो रक्षेत, ईशान्यम तु गदाधर, ऊर्ध्वम गोवर्धनो रक्षेत, धस्तातु महेश्वर, एवं दश दिशो रक्षेत वासुदेवो जनार्दन। यी सबै देवी देवताहरूलाई सम्झेको हुन्छ। सबै देवी देवताहरूलाई बास मिलोस्, सबै देवी देवताहरू चारैतिर दशै दिशामा बस्नुहोस् र रक्षाबन्धन बाँधेको व्यक्ति जुन जुन दिशामा जान्छ त्यो दिशामा तिनै भगवानले रक्षा गर्नुहुनेछ भनेर हामीले रक्षाबन्धन बाँधेको। राखी होइन। राखी त बाहिरी संस्कार, बाहिरी प्रवृत्ति अहिले आउन थाल्यो, तर वास्तविक बाँध्ने भनेको रक्षाबन्धन। बलि महाराजले पनि रक्षाबन्धन बाँधेको कथा प्रसङ्ग आउँछ। तो यसरी गणस्नान, यज्ञोपवीत संस्कार, ऋषि पूजन, ऋषि तर्पण, त्यसपछि रक्षाबन्धन, यज्ञोपवीत धारण, यी सबै कर्म आज श्रावणको शुक्ल पूर्णिमाको दिन गरिन्छ। र मैले हजुरलाई थोरै लामो भए पनि थोरै सार संक्षिप्तमा जानकारी गराएँ जनै लगाउनुको कारण, जनै किन लगाइन्छ, यसको धार्मिक पक्ष के हो र वैज्ञानिक पक्ष के हो, यी सबै कुराहरू जानकारी गराइसकेको छु। आगामी दिनमा फेरि हजुरको बीचमा यस्तै नयाँ भिडियोलाई लिएर उपस्थित हुनेछु। अहिले पनि बिदा माग्छु म। जय श्री राधे, जय श्री कृष्ण। जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणीको हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। हस्त, जय श्री राधे।